सम्मान्य सभामुख महोदय, माननीय अर्थमन्त्रीद्वारा सङ्घीय संसदमा प्रस्तुत विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकतामाथिको धारणा प्रस्तुत गर्ने सन्दर्भमा सर्वप्रथम कोरोना महामारीको कारण सिर्जित आर्थिक तथा जनजीवनमा पर्ने प्रभावका चुनौतीहरूको सामना गर्दै देशलाई सुरक्षित राख्नेतर्फ केन्द्रित हुनुपर्नेमा कसैको दुईमत हुन सक्दैन भन्ने कुरामा जोड दिन चाहन्छु। यो देशको साझा चुनौती हो, तर यो चुनौतीको सामना गर्ने सन्दर्भमा हाम्रो अगाडि प्रस्तुत मुख्य चुनौतीहरूलाई प्राथमिकीकरण गर्नु अत्यन्त आवश्यक छ। यी सिद्धान्त र नीतिहरू यिनै चुनौतीमा केन्द्रित भएर बजेटमा प्रतिबिम्बित हुनुपर्छ भन्ने मेरो धारणा छ। अहिलेको जुन अवस्था छ त्यो अवस्थामा कृषि र राष्ट्रिय सुरक्षालाई अत्यधिक महत्त्व दिनु अत्यन्त आवश्यक छ, किनभने नेपाल बाहिर रहेका लाखौँ नेपालीहरू त्यहाँ जुन प्रकारको गम्भीर परिस्थितिको सामना गरिरहेका छन्, ती नेपालीहरू अब निकट भविष्यमा स्वदेश फर्किनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुन सक्ने देखिँदैछ। सुरक्षाको स्थितिको बारेमा मैले चर्चा गरिरहनु पर्दैन। नेपालको लिम्पियाधुरा, लिपुलेक लगायत कालापानी क्षेत्रमा भारतले अतिक्रमण गरेको छ र यस अतिक्रमणको सम्बन्धमा यस सम्मानित सदनमा र संसदका विभिन्न समितिहरूबाट पटक पटक नेपाल सरकारको ध्यान आकर्षित गराइएको थियो र ती क्षेत्रहरूको सुरक्षाको लागि आवाज बुलन्द गरिएको थियो, तर अहिलेसम्म त्यसमा कुनै सार्थक पाइला चालिएको छैन। देश सुरक्षित नभई, जनता सुरक्षित नभई त्यहाँका कुनै पनि विकास गतिविधिहरू सार्थक रूपमा अगाडि बढ्न सक्दैनन्। त्यसकारण यो राष्ट्रिय सुरक्षालाई प्राथमिकतामा राख्नुपर्छ भन्नुको अर्थ हाम्रो सिमानाको सुरक्षा गर्नको लागि त्यहाँ आवश्यक सुरक्षाकर्मीहरू खटाउने र ती सुरक्षाकर्मीहरूको लागि बस्ने, खाने, लुगा, कपडा, उपकरणहरूको उचित प्रबन्ध गर्नुपर्ने कुराहरू पर्दछन्। तर हामी सुनिरहेका छौँ अहिले सिमानामा कोरोनाको सङ्क्रमणलाई रोक्नको लागि, भारतबाट आउने मानिसहरूको आवागमनलाई नियन्त्रण गर्नको लागि खटाइएका सुरक्षाकर्मीहरू समेत बिचल्लीमा हुने स्थिति भइरहेको कुरा हामी दिनदिनै छापाहरूमा पढ्छौँ, टेलिभिजनमा हेर्छौँ। त्यसकारण मैले अब आउने बजेटमा नीति सिद्धान्त बनाउँदा ती व्यक्तिहरूको लागि, ती सुरक्षाकर्मीहरूको लागि र ती सिमानाका क्षेत्रहरूमा तुरुन्तै भौतिक संरचनाहरू निर्माण गर्ने लगायत ती व्यक्तिहरूको लागि आवश्यक उपकरणहरूको प्रबन्ध गर्ने नीति प्रष्ट रूपमा अगाडि सारिनु पर्दछ। हामीले अहिले जुन कालापानी क्षेत्रको कुरा गरिरहेका छौँ, त्यहाँ पनि धेरै समय अगाडि नेपाली सेनालाई सडक निर्माण गर्नुपर्ने कुराको आवश्यकता बोध भएर जिम्मा दिएको थियो भन्ने कुरा हामीले जानेका हौँ, बुझेका हौँ, तर त्यो सम्बन्धमा अहिलेसम्म कुनै काम भएन। किनभने नीति र सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गरिँदैन भने त्यो नीति र सिद्धान्तको कुनै पनि अर्थ हुँदैन। पञ्चायतकालमा समेत त्यहाँ सीतापुल भन्ने ठाउँमा भारतसँगको भन्सार र टिङ्कर नाका भन्ने ठाउँमा चीनसँगको भन्सार सञ्चालित थियो। हामी जनताबाट अनुमोदित, यत्रो जनताको समर्थन प्राप्त हामी त्यो पञ्चायतकालमा समेत भएको त्यो भन्सार बिन्दु र त्यसपछिको बहुदलीय व्यवस्थामा समेत भएको भन्सार बिन्दु पुनर्स्थापना गर्नको लागि नीति र सिद्धान्त यदि राष्ट्रिय सुरक्षा, राष्ट्रिय हितमा केन्द्रित हुनेछ भनेर मन्त्रीजीले भन्नुभएको जस्तै साँच्चीकै हो भने त्यहाँ पाइला चाल्न हामीलाई केले रोक्छ? यी कुराहरू यो नीति र सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्ने सन्दर्भका अत्यन्त महत्त्वपूर्ण पक्ष हुन्। यतातर्फ ध्यान दिनु अत्यन्त आवश्यक छ। मैले अघि कृषिको जुन कुरा गर्दै थिएँ त्यसमा पनि ठोस कार्यक्रमहरू ल्याइनु पर्यो। यस सन्दर्भमा माननीय मन्त्रीजीले आफ्नो प्रस्तुतिको पृष्ठ नम्बर 12 मा भन्नुभएको छ, कृषिमा टुटेको उत्पादन सम्बन्धलाई कोरोना महामारी पश्चात प्राप्त हुने सम्भावनालाई पुनर्स्थापित गर्ने अवसरका रूपमा लिने। यो मैले बुझिनँ। यो टुटेको सम्बन्ध भनेको अहिले कोरोनाको कारणले टुटेको सम्बन्ध भनेको हो कि समग्रतामा नेपालको संरचनागत प्रणालीमा रहेको कुरा हो? यो स्पष्ट छैन। जे होस्, उहाँले त्यो पछि प्रश्न पार्नुहोला। म यस सन्दर्भमा यति मात्रै भन्न चाहन्छु, अहिले यदि टुटेको सम्बन्धलाई जोड्ने नेपाल सरकारको नीति हो भने अहिले ग्रामीण क्षेत्रबाट तरकारी हाम्रो बजारमा आइरहेको छैन, दुध हाम्रो बजारमा आइरहेको छैन, नेपाली उत्पादन सडेर जाने स्थिति छ। तर हामीले सुनेका छौँ ट्रकका ट्रक भारतीय तरकारी हाम्रो बजारमा आइरहेको छ। यो टुटेको सम्बन्ध जोड्ने हो कि
नेपालको उत्पादन प्रणालीलाई झन् टुटाउने हो। यस सम्बन्धमा यो नीति र सिद्धान्तको जुन कुरा गरिएको छ, भोलि बजेटमा यो कुरा आउँदा यतातर्फ गम्भीर भएर सोच्नु अत्यन्त आवश्यक छ। होइन भने हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने भन्ने जुन नीति र सिद्धान्तमा उल्लेख गरिएको छ, म त्यसको समर्थन गर्न चाहन्छु, तर त्यो कहिल्यै कार्यान्वयन हुनेवाला छैन, त्यो प्राप्त पनि हुँदैन। अर्काको उत्पादनलाई त्यो कति त्यहाँ सङ्क्रमण रहित बनाएर ल्याइएको छ, त्यहाँ आउने मान्छेहरू कुन रूपमा आएको छ नेपाली जनतालाई कुनै थाहा छैन, तर आफ्नै देशमा भएका उत्पादनहरू फलफुलहरू ती बजारसम्म आउन सकिरहेका छैनन्। त्यसकारण यो नीति र सिद्धान्तको सन्दर्भमा यो कुरा गर्दा गम्भीर रूपमा सोच्नु अत्यन्त आवश्यक छ। कल्याणकारी राज्यको अवधारणा समाजवाद उन्मुख आर्थिक प्रणाली अपनाउने कुरा अर्थमन्त्रीजीले जुन चर्चा गर्नुभएको छ त्यो राम्रो कुरा हो, तर त्यो समाजवाद उन्मुख अर्थतन्त्र र कल्याणकारी राज्यको सिद्धान्त केही दलाल नोकरशाही पुँजीपतिहरूलाई व्यवहारमा प्रश्रय दिएर र ठुला विदेशी एकाधिकारवादीहरूलाई विभिन्न सम्झौता मार्फत, विभिन्न व्यवहार मार्फत उनीहरूले हाम्रो अर्थतन्त्रका नसा, हाम्रा स्नायु प्रणालीहरूलाई नियन्त्रण गर्ने कुरा व्यवहारमा गरेर यसरी यो समाजवाद उन्मुख अर्थतन्त्र र आत्मनिर्भरता र समाज यो कल्याणकारी राज्यको परिकल्पनालाई हामी पूर्णतामा पुर्याउन सक्दैनौँ। मलाई विश्वास छ, आशा छ, आउने बजेटमा यसलाई व्यवहारमा रूपान्तरण गर्दा यो सिद्धान्त र नीतिलाई साँच्चीकै व्यवहारमा कार्यान्वयन गरेर आउला भन्ने म अपेक्षा गर्दछु। उत्पादनका साधनमा सबै नागरिकहरूको पहुँच स्थापित गर्ने र लाभको न्यायोचित वितरण गर्ने र विपन्नता र गरिबी असमानता हटाउने कुरा राम्रो कुरा हो, तर विगतका दिनहरूलाई हामीले हेऱ्यौँ भने यी कुराहरू व्यवहारमा कार्यान्वयन भएको देखिँदैन र यसलाई व्यवहारमा कार्यान्वयन गर्नुको लागि अब जुन सुशासनको हामीले कुरा गरेका छौँ, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता नीतिगत भ्रष्टाचार हुन नदिने कुरालाई अर्थमन्त्रीजीको जुन प्रस्तुतिमा चर्चा गरिएको छ, यसलाई साँच्चीकै कुनै पनि शक्तिशाली व्यक्ति किन नहोस्, राज्य सत्ता र शक्तिका निकट किन नहोस्, यदि कुनै व्यक्तिले भ्रष्टाचारयुक्त काम गरेको छ भने निजहरूलाई कारबाही गर्न हाम्रा राज्यका निकायहरूले स्वतन्त्रतापूर्वक कुनै धक नमानेर काम गर्न सक्ने वातावरण सिर्जना हुनुपर्छ। तब यो नीतिगत र सैद्धान्तिक कुराले त्यहाँ व्यवहारमा सार्थकता प्राप्त गर्नेछ। राष्ट्रिय सुरक्षाको सुदृढीकरण, राष्ट्रिय सुरक्षा प्रणाली तथा राष्ट्रिय हित अनुकूलको परराष्ट्र नीतिको जुन चर्चा गरिएको छ, म यसको पूर्ण रूपमा समर्थन गर्न चाहन्छु, तर यो कुरा गरिरहँदा नेपालको सार्वभौम सत्ता, नेपालको स्वतन्त्रता स्वाधीनताको सन्दर्भमा संयुक्त राष्ट्रको बडापत्र, असंलग्नताका सिद्धान्तहरू, पञ्चशीलका सिद्धान्त अनुकूल राज्यले अरू देशहरूसँग गर्ने व्यवहार, स्वतन्त्र परराष्ट्र नीति परिचालन गर्ने कुरामा दृढता र कुनै पनि शक्तिका सामु सार्वभौम सत्ता कसैको पनि सानो ठुलो हुन सक्दैन। हामी सार्वभौम समानताको सिद्धान्तमा अडेर अगाडि बढ्छौँ भन्ने कुरा राष्ट्रिय साधन स्रोतको अधिकतम प्रयोगमा प्रतिबिम्बित हुनुपर्दछ। विभिन्न सन्धि सम्झौताहरू गर्दा त्यहाँ प्रतिबिम्बित हुनुपर्दछ। हाम्रो समाना मिचिँदा तराई क्षेत्र पुरै डुबानमा पार्ने गरी भारतले सिमानामा भौतिक संरचना निर्माण गर्दा त्यसको डटेर अन्तर्राष्ट्रिय कानुन अनुसार दुई देशको असल छिमेकी मित्रताको नीति अनुरूप र सभ्य देशको आज सम्बन्ध सञ्चालन गर्नुपर्ने मान्यता अनुरूप सरकारी निकायहरू अड्नु पर्दछ। तर कहिलेकाहीँ हामी सुन्छौँ सम्झौता गर्न जाँदा त्यहाँबाट सहमति गर्न आउँदा यहाँ देशभक्त नेपालीहरूले चिच्याउनु पर्ने स्थिति बेला बेलामा सिर्जना हुने गरेको छ। त्यसबाट आजको यो लोकतान्त्रिक नेपाल, गणतान्त्रिक नेपाल, सङ्घीय नेपाल मुक्त हुनुपर्दछ। यो नेपाली जनताले व्यक्त गरेको अभिमत हो। यसको साथसाथै नेपालको सीमा सुरक्षा, राष्ट्रिय प्राकृतिक स्रोतहरूको राष्ट्रिय अनुकूल अत्यधिक प्रयोग गर्ने कुरा मैले अघि जुन भर्खरै भने, यी सबै कुराहरू नेपालको राष्ट्रिय सुरक्षालाई सुदृढ गर्दाखेरि मात्रै सम्भव हुने भएको हुनाले तुरन्त नेपालको नक्सा जारी गर्नुपर्छ र नेपालको नक्सा जारी गरेर नेपाली जनताले त्यो सीमाभित्र स्वाधीनतापूर्वक त्यसपछि आफ्नो अधिकारको उपभोग गर्छन्, आफ्नो स्वनिर्णयलाई उनीहरूले कार्यरूपमा परिणत गर्छन् भन्ने कुरा स्थापित हुनुपर्छ। त्यसकारण अर्थमन्त्रीजीले भर्खरै जुन यो विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकताको चर्चा गर्नुभएको छ, यद्यपि यसलाई अझ गहन रूपमा, विस्तृत रूपमा यसका सिद्धान्त र नीतिलाई व्यवहारको कसीमा राखेर चर्चा गर्ने यहाँ समय छैन। मूलभूत रूपमा हामीले जुन रूपान्तरित राजनीतिक प्रणालीमा हामी आएका छौँ तदनुकूल हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाधीनता, हाम्रो अर्थतन्त्र, हाम्रो समृद्धि र प्रवासमा रहेका लाखौँ नेपालीहरू जुन यहाँ आउने अवस्था छ, भारतको सिमानामा रहेका नेपालीहरू अलपत्र परेकालाई यहाँ ल्याउनु पर्ने अवस्था छ, भारतबाट लाखौँ नेपालीहरू यहाँ आउने सम्भावना छ। यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर यो नीति तथा सिद्धान्तलाई आउने बजेटमा रूपान्तरित गर्नको लागि म हार्दिक आग्रह गर्दछु। धन्यवाद।